मेरो नाम राहुल साहनी, म चाहिँ 5 कक्षामा पढ्छु। मेरो स्कुलको नाम चाहिँ श्री सिद्धार्थ बेदमले सेकेन्डरी स्कुल, म चाहिँ यो गेट बाहिर बस्छु। र जस्तै कि यो जुन ठाउँ छ, यो गाउँको नाम चाहिँ शिवगढ, र यसको यो प्यालेसको नाम चाहिँ, यसको पुरानो नाम कपिलवस्तु, र यसको न्यु नाम चाहिँ तिलरकोट बुझिन्छ। दर्शकबिन नमस्कार। भनिन्छ हुने बिरुवाको चिल्लो पात भने जस्तै रूपन्देही तिलौराकोटका एक बालकको क्षमता देख्नुभयो भने तपाईँ पनि चकित पर्नुहुन्छ। 9 वर्षीय उक्त बालक तिलौराकोटका एक स्थानीय स्कुलमा कक्षा 5 पढ्दैछन्। पढाइको अलावा उहाँले गर्ने काम र क्षमता हेर्नुभयो भने तपाईँले पनि एउटा उदाहरण पाउनुहुनेछ। यहाँदेखि जब गौतम बुद्ध 29 बिताएपछि त्यहाँले चाहिँ 4 मान्छे भएको थियो, एउटा बुढो मान्छे, मरेको मान्छे, रोगी मान्छे, सन्यासी मान्छे, 4 मान्छे। पछि त्यहाँको मनमा धेरै त्यस्तो आयो, अनि त्यहाँले भन्नुभयो इस्टर्न गेट छ नि, हाम्रो पश्चिमी द्वार, र त्यो चाहिँ हाम्रो पूर्वद्वार। त्यो पूर्वद्वारदेखि 29 उमेरमा राति 12 ज्ञान खोज गर्नको लागि त्यो गीतदेखि गृहत्याग गर्नुभयो। गीत त मलाई थाहा छ, जस्तै कि अलिअलि म नेपाली पनि गीत गाउँछु, नेपाली मन बिनाको धन ठुलो कि धन बिनाको मन भनेर यो पनि गीत मैले सुनेको छु, र अलिअलि म गाउन पनि सक्छु। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चारी भन, आकाशैमा उडी जाने ए चारी भन। मन बिनाको धन ठुलो कि धन बिनाको मन। यो हाम्रो नेपाली गीत कसले गाउनु भएको? यहाँ चाहिँ जस्तै मै जस्तै चाहिँ तपाईँ जत्रो मै जत्रो चाहिँ हुनुहुन्थ्यो, अनि यस्तै मै जस्तै कलरको हुनुहुन्थ्यो। को अशोक दर्जी हुनुहुन्छ? हजुर, अशोक दर्जी हुनुहुन्छ, र सानो मै जस्तै बालक। 9 उक्त बालक 5 हुँदादेखि नै टुरिस्ट गाइड भइसकेका थिए भने अहिले विभिन्न देशका 7 भाषाभन्दा बढी भाषा फरर बोल्छन्। ओल्ड नेम इज कपिल वस्तु, एट दिस न्यू नेम इज तिलौराकोट, तिलौराकोट मिनिङ अफ टी फर 3 एल लोअर फर अशोक अफ गौतम बुद्ध, गौतम बुद्ध अशोक इज अशोक अफ पिलर एट कोट फर गौतम बुद्ध फादर एन्ड मदर रॉयल प्यालेस, एन्ड दिस इज द ओरिजिनल कपिल वस्तु इज दिस एरिया, एन्ड अल्सो दिस इज इन्डिया इज अल्सो वन कपिल वस्तु, एन्ड दिस इज कपिल वस्तु ओरिजिनल बर्थ, शाक्यमुनी बुद्ध बोर्न इन लुम्बिनी फ्रम हियर 29 फ्रम हियर वन लुम्बिनी शाक्यमुनी बुद्ध बोर्न इन, एन्ड इन्डिया इज अल्सो कपिल वस्तु देयर, एन्ड दस इज इन्डिया सेइङ टु कपिल शाक्यमुनी बुद्ध बोर्न इन देयर अफ इन्डिया, बट दिस इज नट एट शाक्यमुनी बुद्ध बोर्न इन फ्रम हियर 29 लुम्बिनी द्याट साउनी हमा सी म्यान सी म्यान तो म्यान नमो सी चा मुनि पापा मामा ने गा द शरीफा। यो चाहिँ हाम्रो चाइनिज ल्याङ्ग्वेज हो, र हाम्रो भियतनाम ल्याङ्ग्वेजमा पनि आउँछ। भिडियोलाई सुरु गर्नु अघि अबलाई भने उक्त अद्भुत बालकको क्षमता र कदर स्वरूप सम्मान गर्दै एक लाइक र सेयर पनि गरिदिनु होला। मेरो जन्म भएको चाहिँ त यही हो, म यसले छोडेर जान सक्दिनँ, किनकि म चाहिँ यो कपिल वस्तु छोडेर जानु चाहिँ आउनुभएको थियो भन्नुभएको छ काठमाडौँ लिएर पढाउनको लागि, तर म चाहिँ अब जस्तै कि मेरो आमा बुवा सकेन भन्ने तब जानुपर्छ छोडेर यसलाई, तर जबसम्म हाम्रो आमा बुवाले पढाउनको लागि मलाई चिज सक्नुहुन्छ तबसम्म म यहीँ पढ्छु। महिना कति लाग्छ तपाईँको फी चाहिँ? 1200 महिना। हामी आजलाई चाहिँ होइन, अब हामी पनि धेरै टाढाबाट आऊ होइन, घुम्दै यस्तै नयाँ कुराहरू, नयाँ प्रतिभाहरू, भाइ अब 9 उमेरमै यस्तो अलिक फरक खालको क्षमता होइन, अब टुरिस्टहरू घुमाउनु भएको, 7 भाषाभन्दा बढी बोल्नुहुन्छ, आज चाहिँ हामी होइन धेरै भन्नुहोस् धेरै भन्दिनौँ होइन, अब हामीले तपाईँलाई चाहिँ आज चाहिँ तपाईँको 1200 होइन फी, एक महिनाको 1200 एक महिनाको फी चाहिँ हामी दिन्छौँ है त। खुसी हुनुहुन्छ नि? हजुर खुसी छु। दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज पनि हामीले एकदमै फरक खालको भिडियो लिएर तपाईँहरूमा उपस्थित भइसकेका छौँ। आज चाहिँ हाम्रो साथमा हुनुहुन्छ एकजना 9 भाइ हुनुहुन्छ, उहाँले चाहिँ विभिन्न 7 भाषाभन्दा बढी देशको चाहिँ भाषा चाहिँ बोल्नुहुन्छ, र
उहाँ चाहिँ 9 वर्षमा नै तिलौराकोट कपिल वस्तुको गाइड भइसक्नु भएको छ। आउनुहोस् उहाँलाई चाहिँ स्वागत गरौँ र उहाँले के भाषा बोल्नुहुन्छ ती भाषाहरू पनि हामी सुन्छौँ र तपाईँलाई आजको कार्यक्रम के कस्तो लाग्छ त्यो पनि तपाईँले कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र सर्वप्रथम हाम्रो भाइ हुनुहुन्छ यहाँनिर, भाइलाई स्वागत गर्न चाहन्छु। स्वागत छ भाइलाई। नमस्ते, मेरो नाम राहुल साहानी, म चाहिँ 5 कक्षामा पढ्छु। मेरो स्कुलको नाम चाहिँ शिशुदात वेदमन्दिर सेकेन्डरी स्कुल, म चाहिँ यो गेट बाहिर बस्छु। र जस्तै कि यो जुन ठाउँ छ, यो गाउँको नाम चाहिँ शिवगढ, र यसको यो प्यालेसको नाम चाहिँ, यसको पुरानो नाम कपिलवस्तु र यसको न्यु नाम चाहिँ तिलौराकोट बुझिन्छ। यो जुन हाम्रो कपिलवस्तु छ, यो कपिलवस्तु पुरानो नाम र हाम्रो न्यु नाम चाहिँ तिलौराकोट। यो तिलौराकोट न्यु नाम किन राखेको भन्नाले, तिलौराकोटको मिनिङ भन्छ, जुन टिआई हुन्छ, टी भन्नाले 3 र एलएयुआरए लौरा, लौरा भन्नाले अशोक स्तम्भ, र केओटी कोट भन्ने दरबार। जस्तै कि हाम्रो जस्तै धेरै बुद्ध त धेरैवटा छन्, अनि यहाँ चाहिँ नेपालमा चाहिँ 3 बुद्धको जन्म भएको छ। हाम्रो यहाँदेखि 10 किलोमिटर पछि हाम्रो गोटेहमा जहाँ कि क्राकु छन्द बुद्धको जन्म भएको छ, र हाम्रो यहाँदेखि 9 किलोमिटर पछि हाम्रो निग्लीहमा जहाँ कि कनकमुनि बुद्धको जन्म भएको छ। हाम्रो लास्ट बुद्धि यहाँदेखि 29 किलोमिटर पछि हाम्रो लुम्बिनी जहाँ कि शाक्यमुनि बुद्धको जन्म भएको छ। हाम्रो 3 बुद्ध जन्मेको नेपालमा, जस्तै कसैले भन्छन् इन्डियामा पनि बुद्ध जन्मेका हुन्, तर बुद्ध जन्मेका हुन् तर मेन बुद्ध चाहिँ नेपालमा जन्मेका हुन् र त्यहाँ पनि जन्मेका हुन्। अनि त्यो जुन हेप छन् भनेर यहाँदेखि हाम्रो अलिगढ पनि पर्छ, अलिगढमा एउटा मोदीजीले चाहिँ एउटा कपिलवस्तु पनि बनाउनु भएको छ। त्यो जुन कपिलवस्तु त्यहाँको छ, त्यो चाहिँ लोकल, यो चाहिँ ओरिजिनल, किन संवादमा गर्न चाहन्छु। यो जुन कपिलवस्तु छ त्यहाँको कपिलवस्तु, त्यो जुन कपिलवस्तु छ यहाँ तपाईँहरू आउनुहुन्छ यो नेपालमा कपिलवस्तु हेर्न, मतलब तपाईँलाई चाहिँ पहिलाको गहनाहरू, लुगा, पहिलाको चाहिँ गहनाहरू र पहिलाको मूर्तिहरू, भाँडाकुँडाहरू म यो कपिलवस्तुको म्युजियम सङ्ग्रहालयमा देखाउन सक्छु। र पहिलाको भग्नावशेषहरू, पहिलाका चाहिँ धेरै पहिलाको चाहिँ यस्तो भग्नावशेषहरू, पहिलाको चाहिँ यस्तो पर्खालहरू हेराउन सक्छु तपाईँहरूलाई। अनि त्यो जो इन्डियामा के छ कपिलवस्तुमा, त्यो कपिलवस्तु लोकल र यहाँको ओरिजिनल चाहिँ हाम्रो नेपालमा पर्छ। र त्यहाँ जुन लोकल त्यो कपिलवस्तु छ, त्यो कपिलवस्तुमा भन्छन् गौतम बुद्ध त्यहीँ चाहिँ बसेको, तर त्यो चाहिँ लोकल कपिल वस्तु। त्यो जुन किन लोकल कपिलवस्तु भनिन्छ त्यहाँ कि, किनकि त्यहाँ मात्र आफ्नो बढान्त गर्नको लागि इन्डियाले बढाउन क्रममा चाहिँ त्यसले कपिलवस्तु बनाएका छन्। अनि यो जुन हाम्रो यो जुन कपिलवस्तु छ, यो कपिलवस्तुमा चाहिँ यो हाम्रो चाहिँ ओरिजिनल कपिलवस्तु हाम्रो यो बुझिन्छ। ओके, पनि अब तिलौराकोटको बारेमा त फटट्ट भनिदिनुहुन्छ होइन तपाईँले, अब नेपालीमा नि भनिदिनुहुन्छ, अरू अझै बाँकी छ नि यो तिलौराकोटको बारेमा भन्नलाई। ओके, यो जुन हाम्रो कपिलवस्तु छ, यो कपिलवस्तुमा चाहिँ एउटा जीवन गिरी अङ्कलले चाहिँ यो कपिलवस्तुलाई यसले चिनाउनको लागि चाहिँ इन्टरनेसनल बोर्डिङ च्याम्पियनसिप चाहिँ यहाँ पनि गराउनु भएको थियो। अनि त्यो गराउनको लागि चाहिँ त्यहाँ जुन हाम्रो यो कपिलवस्तु चिनाउनको लागि यो चाहिँ यो पनि बनाउनु भएको थियो। र यो जुन दरबारहरू छ, यो चाहिँ यो जुन दरबार छ, यो एरिया चाहिँ 3 किलोमिटरमा छ र यो चाहिँ 35.5 बिघा छ। र जस्तै कि तपाईँहरूले हेर्नुभएको छ, यो कपिलवस्तु जुन छ र त्यहाँको कपिलवस्तु जुन छ, यो कपिलवस्तु चाहिँ सम्पूर्णमा हामी भन्न सक्छौँ यो ओरिजिनल कपिलवस्तु यही हो। भनेपछि कतिपयले चाहिँ अब बुद्ध त 3 जन्मिएको भनेर भन्नुभएको छ होइन, नेपालमै चाहिँ ओरिजिनल जन्मिएको भनेर तपाईँले भन्नुभएको छ, इन्डियाले पनि दाबी गर्नुहुन्छ बेला बेलामा होइन, गौतम बुद्ध चाहिँ इन्डियामा जन्मिएको भनेर के भन्नुहुन्छ, योमा चाहिँ तपाईँलाई के लाग्छ यो विषयमा? जस्तै कि जुन इन्डियाले भन्छ शाक्यमुनि बुद्ध जन्मिएको चाहिँ इन्डियामा हो भनेर, तर त्यो होइन। शाक्यमुनि बुद्ध जन्मिएको यहाँदेखि हाम्रो 29 किलोमिटर पर्छ लुम्बिनी, जहाँ कि शाक्यमुनि बुद्धको जन्म भएको छ। र यहाँ चाहिँ यो जुन कपिलवस्तुमा चाहिँ 29 वर्ष बिताएको चाहिँ शाक्यमुनि बुद्ध यहीँ चाहिँ कपिलवस्तुमा बिताउनु भएको थियो। त्यही भएर तिनीहरूले भन्छन् कि इन्डियामा चाहिँ शाक्यमुनि बुद्ध जन्मेको होइन, किनकि ओरिजिनल कपिलवस्तु हाम्रो यो हो। अब तपाईँले अरू भाषामा नि बोल्नुहुन्छ होइन? हजुर। अब यही कुरालाई चाहिँ यही यहाँ कपिलवस्तु तिलौराकोटको बारेमा डिस्क्राइब गर्नलाई इङ्ग्लिसमा चाहिँ कसरी गर्नुहुन्छ? म तपाईँलाई अलिअलि इङ्ग्लिस थाहा छ र अलिअलि चाहिँ चाइनिज पनि अलिअलि भन्न सक्छु। इङ्ग्लिसमा चाहिँ भन्दिनँ पहिले। हजुर, यसैको बारेमा भन्न छ कि माई नेम इज राहुल सानी, आई स्टडी क्लास 5, माई स्कुल नेम इज शिशुदात वेदमन्दिर सेकेन्डरी स्कुल, आई एम लिटल बिट इङ्ग्लिस, नो स्पिक इङ्ग्लिस, एन्ड यु सो द्याट दिस इज वेस्ट, दिस इज सेन्ट्रल स्ट्रक्चर कम्प्लेक्स इज द मेन पार्ट, दिस इज मेन प्यास अफ बुद्ध, फादर्स नेम इज सुदोधना एन्ड देयर मदर नेम इज मायावी, देयर मेड इन थ्री रूम्स अफ सिद्धार्थ, विन्टर, समर एन्ड रेनी, एन्ड द ओल्ड नेम इज रामब्यासु रामब्यासु, एट दिस ओल्ड नेम इज कपिलवस्तु, एट दिस न्यू नेम इज तिलौराकोट, तिलौराकोट मिनिङ अफ ती फर 3, एल्लोर फर अशोक, अफ गौतम बुद्ध
गौतम बुद्ध अशोका पिलर एन्ड कोर्ट फर गौतम बुद्ध फाद एन्ड मदर रोयल प्यालेस एन्ड दिस इज द ओरिजिनल कपिलवस्तु इन दिस एरिया एन्ड अल्सो दे इज इन्डिया इज अल्सो वान कपिलवस्तु एन्ड दिस इज कपिलवस्तु ओरिजिनल बट शाक्यमुनी बुद्ध बोर्निन इन लुम्बिनी फ्रम हियर 29 kilometers फ्रम हियर वान लुम्बिनी शाक्यमुनी बुद्ध बोर्निन एन्ड इन्डिया इज अल्सो कपिलवस्तु देयर एन्ड दस इज इन्डिया सेइङ टु कपिल शाक्यमुनी बुद्ध बोर्न इन इन्डिया अफ इन्डिया बट दिस इज नट एट शाक्यमुनी बुद्ध बोर्न इन फ्रम यर 29 kilometers लुम्बिनी द्याट्स शाक्यमुनी बुद्ध बोर्न इन लुम्बिनी अफ कपिलवस्तु इज द 29 years old लिभेड हियर इन द प्यालेस अफ कपिलवस्तु. यही कुराहरू चाहिँ तपाईँ 5 क्लासमा पढ्नुहुन्छ होइन, कतिको सजिलो हुन्छ यो इङ्ग्लिस बोलिरहँदा त्यहाँ स्कुलमा चाहिँ कतिको सजिलो हुन्छ पढ्नलाई? पढ्नको लागि त धेरै सजिलो छ, म्यामहरूले पनि सिकाउनुहुन्छ इङ्ग्लिस बोल्न, तर मलाई यति इङ्ग्लिस आउँदैन. जस्तै कि मलाई यस्तो भन्दा चाहिँ मलाई चाहिँ छिटो छिटो बोल्न आयो, र जस्तै कि जुन तपाईँले इङ्ग्लिस सम्झिनु भएको छ नि मैले बोलेको हो, त्यो चाहिँ मैले अलिअलि मात्र थाहा छ, त्यति मैले आउन सक्दिनँ, र म बिचमा पनि रोक्न सक्छु, र म केही मिनिङ बुझ्न पनि सक्दिनँ. अहिले म अलिअलि इङ्ग्लिस थाहा छ, अहिले त्यति थाहा छैन मलाई. बोल्न सक्नुहुन्छ होइन? हजुर, बोल्न सक्नु, लेख्न पनि सक्छु, यस्तो छैन कि अलिअलि कुन मिनिङ हुन्छ कि त्यो बुझ्न सक्दैन मैले. अनि अब 9 वर्षको सानो बाबु हुनुहुन्छ होइन तपाईँ, यति सानो मानिसले चाहिँ विदेशीले यसरी घुमाइरहँदा चाहिँ के भन्नुहुन्छ बढी जसोले चाहिँ, कुन कुन देशको आउनुहुन्छ यहाँनिर चाहिँ? यहाँ देशको चाहिँ चाइनिज, जापानी, जर्मनी, थाइल्यान्ड, नेपाली अनि अमेरिकन, धेरै जस्तै देशहरूको यहाँ चाहिँ आउनुहुन्छ. उहाँहरूले चाहिँ के भन्नुहुन्छ बढी जसो तपाईँलाई? बढी जस्तै त्यहाँले भन्नुहुन्छ कि मेरो बारेमा भन्दाखेरि त मैले भन्नुहुन्छ कि बाबु राम्रोसित पढ लेख, र पछि गएर केही अगर तिम्रो आमा बुवाले चाहिँ यस्तो पैसा नदिन सके भने चाहिँ म तिमीले लगाएर पढाउँछु भन्नुहुन्छ. अनि घर परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको? आमा, बुबा, हजुरबुवा, हजुरआमा, आमा बुवा, ठुलो आमा, ठुलो बुवा, भाइ बहिनी, दिदी दाई, धेरै छन्. हजुर, धेरैजना हुनुहुन्छ. पढ्नको लागि चाहिँ कहाँ पढ्नुहुन्छ? पढ्नको लागि त म आफ्नो जन्मभूमि छोडेर, मेरो जन्म भएको चाहिँ त यही हो, म यसले छोडेर जान सक्दिनँ, किनकि म चाहिँ यो कपिलवस्तु छोडेर जान आउनुभएको थियो भन्नुभएको छ काठमाडौँ लिएर पढाउनको लागि, तर म चाहिँ अब जस्तै कि मेरो आमा बुवा सकेन भने तब जानुपर्छ छोडेर यसलाई, तर जबसम्म हाम्रो आमा बुवा यसले पढाउनको लागि मलाई चिज सक्नुहुन्छ तबसम्म म यहीँ पढ्छु. सोच पनि एकदम राम्रो रहेको छ तपाईँको, आफ्नै ठाउँमा चाहिँ केही गर्ने सोच होइन. कहिलेदेखि चाहिँ यो विदेश आफ्नो हुँदैन. म एउटा पाठ पनि पढेको छु, माछाको पाठ, त्यो माछा जस्तै कि तिन माछाहरू चाहिँ धेरै चाहिँ सानो र ठुलो माछा थिए, अनि एकचोटि सानो माछाहरू चाहिँ एउटा पोखरीमा थिए सबैजना, अनि तिन पोखरीमा चाहिँ तिन माछाहरूले आफ्नै आफ्नैमा हेला गरे के, आफ्नै आफ्नैमा झगडा गरे, अनि तिनीहरूसित झगडा गएपछि चाहिँ एकचोटि चाहिँ धेरै वर्षपछि त्यो एकचोटि पानी धेरै ठुलो आयो के, त्यो बाढी आयो, अनि त्यो आएपछि चाहिँ आएपछि त्यहाँनिर सानोको माछा समुद्रमा गएर पुगे, अनि समुद्रमा गएपछि चाहिँ तिनीहरूले चाहिँ ठुलो माछाहरूले भने कि यिनीहरूले किन मेरो यसमा आएर चाहिँ आफू राजा भन्न खोजेछन् भनेर भने, अनि तिनीहरूले भने कि होइन म राजा भन्न खोजेको होइन, अनि तिनीहरूले जुन सानो सानो माछा थिए तिनीहरू ठुलो माछाहरूले चाहिँ निलिरहेको थिए के, अनि खाइसके, अनि त्यो सबै सिद्धेपछि तिनीहरूले सो आफ्नै भने कि विदेश आफ्नो कहिले पनि हुँदैन, किनकि मेरै आफ्नै जन्मभूमिमा आफ्नै आगत जो हामीहरू झगडा नगर्थ्यौँ भनेर हामी चाहिँ यस्तै थियौँ, त्यही भएर चाहिँ त्यसले भन्यो कि कहिले पनि आफ्नो विदेश हुँदैन, आफ्नै ठाउँमा मिलेर बस्नुपर्छ. हजुर, मिलेर बस्नुपर्छ गर्नुपर्छ हजुर, तपाईँको विचार पनि हजुर. भनेपछि कहिलेदेखि चाहिँ यो टुरिस्टलाई घुमाउने काम गर्दै हुनुहुन्छ? होइन त, टुरिस्टलाई घुमाउनको लागि चाहिँ म धेरै वर्ष भइसक्यो मैले गरेको, म जब 5 वर्षको थिएँ नि, भर्खर 8 वर्ष हुनुहुन्छ होइन? होइन, 8 नै 9 वर्ष भयो. 9 वर्ष भनेपछि 5 वर्षदेखि नै टुरिस्टलाई घुमाउँदै हुनुहुन्छ? हजुर, 5 वर्षदेखि म चाहिँ सानोमा चाहिँ अलि जस्तै कि त्यति मैले थाहा थिएन, यहाँ जस्तै यहाँको पनि ठुलो ठुलो गाडीहरू पनि छन्, त्यो गाडीहरूले भन्दा अलिअलि मैले सिकाउँथेँ पनि, अनि अलिअलि सुन्थेँ, अनि अलिअलि यो बोर्डमा लेखेको र अलि यसको किताब पनि बनेको छ कपिलवस्तुमा, हो त्यो चाहिँ
800 को पोइन्ट छ हो त्यसमा पनि अलिअलि लेखेको थियो तपाईले त्यो पढ्नु भयो हजुर अलिअलि तिन जस्तै कि बुक त किनेको छैन तर अलिअलि मलाई थाहा छ यसको बारेमा जस काई पाइहाल्यो हुन्छ पढिहाल्ने हैन हजुर भनेपछि तपाईले आफैले पनि एउटा परिवारलाई पनि सपोर्ट गर्दै हुनुहुन्छ हैन हजुर के भन्नुहुन्छ परिवारले चाहिँ तपाईलाई परिवारले मलाई भन्नुहुन्छ कि बाबु अगर जो तिमीले राम्रोसँग पढ्यो भने त म चाहिँ आफ्नो खेत बारी अनि आफ्नो घरहरू बेच्न सक्छु बेचेर म तिमीलाई पढाउन सक्छु तर तिमीले अगर जो घुम्न जान्छौ मैले भनेको नटेर्ने भनेर चाहिँ भन्नुहुन्छ कि यस्तो गरेँ भने म तिमीलाई पढाउन सक्दैन यस्तै भन्नुहुन्छ मेरो परिवारले हजुर भनेपछि परिवारले पनि सपोर्ट गर्दै हुनुहुन्छ तपाईँले पनि परिवारलाई सपोर्ट गर्दै हुनुहुन्छ अरू चाहिँ को को हुनुहुन्छ परिवारमा तपाईँ मात्रै हुनुहुन्छ कि अरू तपाईँको दाजु भाइ दिदी बहिनी आमा पनि हुनुहुन्छ बुवा पनि हुनुहुन्छ मेरो सानो भाइ एउटा बहिनी दिदी र दाई ठुलो आमा ठुलो मम्मी हजुरबुवा हजुरआमा अङ्कल आन्टी धेरैजना हुनुहुन्छ परिवारमा बुवा आमा चाहिँ के गर्नुहुन्छ नि बुवा चाहिँ मिस्त्रीको काम गर्नुहुन्छ र आमा चाहिँ घरैमा बस्नुहुन्छ हाउस वाइफ हजुर अनि यति सानो उमेरदेखि नै अब एउटा यहाँको त अब टुरिस्ट एरिया भएको कारणले टुरिस्टलाई घुमाउनुपर्छ भन्ने विचार प्रायः जसो त हुन्छ होइन यति सानो उमेरमा नै पैसा कमाउनुपर्छ टुरिस्टलाई घुमाउनुपर्छ भन्ने सोच चाहिँ के कारणले आएको मैले यस्तो छैन कि म लालच छ भनेर जस्तै तपाईँले भाग्नु पर्ने थाहा छ त्यहाँले आउनुभयो र त्यहाँ चाहिँ मलाई त थाहा थिएन कि यहाँ के हुनुहुन्छ के हुनुहुन्न मलाई त केही पनि थाहा थिएन अनि भागिनी पानेले आउनुभयो अनि त्यहीँ खेतबाट चाहिँ लिएर आउनुभयो अनि मैले त थाहा थिएन कि यहाँले के गर्नुहुन्छ भनेर अनि यहाँले भिडियो बनाउनु भयो यहाँ तपाईँसित उहाँको नम्बर छ भने मैले तपाईँले मैले भन्न सक्नुहुन्छ तपाईँको उहाँको नम्बर छ ए हुनसक्छ हजुर जस्तै कि तपाईँले छ त्यहीँदेखि मैले यहाँ लिएर आउँदाखेरि त्यहाँदेखि मलाई यसको बारेमा जस्तै कि मैले पहिल्यैदेखि मैले गाइड गरिरहेको थिएँ अनि कसैले भन्थे के हुन्छ यस्तै सानो भाइलाई बरु आफै गएर मैले भन्न सक्छु यति राम्रो त मै भन्न सक्छु सबैले यस्तै भनिरहेको थिएँ अनि जब भाग्ने पानेले मेरो यस्तो खिची उचेर यो टिभी च्यानलमा जब हेराइदिनु भयो अनि सबैले चाहिँ जब दिएपछि चाहिँ अनि त्यहाँको चाहिँ धेरै पैसा आयो 7 लाख जति आइसक्यो अनि त्यहाँले भन्नुभएको थियो पहिल्यैदेखि यहाँदेखि यहाँदेखि आउँदाखेरि त यहाँ उहाँले चाहिँ 5000 दिनुभएको थियो अनि 5000 दिएपछि त्यहाँले भन्नुभएको थियो अरू जब म धेरै पैसा पाएँ भने म तिमीलाई 1.5 लाख दिन्छु भनेर भन्नुभएको थियो अनि त्यहाँले भनेपछि तर त्यो चाहिँ भाग्नुभयो के छोडेर जानुभयो भन्नु फोन त नम्बर दिनुभएको थियो तर त्यो नम्बरमा फोन लगाउँदाखेरि त्यो सिम बदलिदिनुभयो के त्यो हो त्यो फोन लाग्दैन के अनि त्यो सिम जब बदलेपछि त्यहाँको नम्बर गरेपछि त अब थाहा छैन कहाँ आउनुहुन्छ कहाँ मलाई केही पनि थाहा छैन तर त्यहाँ विश्वास थियो कि आउनुहुन्छ भनेर तर अब विश्वास टुटिसक्यो कि अब आउनुहुन्न भनेर चाहिँ अनि त्यही भएर आमा बुवाले पनि भन्नुहुन्छ कि यस्तै आयो भने तिमीलाई मात्र यस्तै लालचको लागि यस्तै गरिरहेछन् अब बल्ल अब तिमी नजाऊ भनेर अनि जस्तै कि अब तपाईँहरू पनि आउनुभएको छ मैले मेरो खिचेर लैजाँदाखेरि अलिअलि तपाईँ पनि विकास गरिदिनुहुन्छ मेरो लागि पनि र तपाईँको च्यानलको लागि पनि त्यो हुन्छ तर यो जस्तै कि आमा बुवाले पनि भन्नुहुन्छ कि लालचको पछि तिमी नलाग तिमी अब यस्तै पढ लेख जस्तै कि यति जस्तै कि म जब गाइड गरिरहेको छु तब यस्तो होइन कि मात्र यस्तैमा ध्यान राख्छु मैले पढ्नमा पनि त हुनुपर्छ र आमा बुवाले भन्नुहुन्छ कि गर्न त यसको लागि अगर जो भन्यो भने त अलिअलि अरू बुद्धि आउँछ जति भन्यो भने त्यति बुद्धि आइरहेछ त्यही भएर म यो छोडिरहेको छैन अनि आमा बुवाले भन्नुहुन्छ कि मात्र तिमीले लालचको लागि आउँछन् र त्यस्तै तिमीलाई त्यस्तै लिएर चाहिँ गइसक्छन् अनि पछि गएर चाहिँ त्यही भएर तपाईँ यस्तै मैले भागिने पानीले गरिदिनु भएको छ भनेपछि तपाईँलाई उहाँले चाहिँ एउटा लालच देखाउनु भयो होइन त्यो चाहिँ तपाईँलाई पुरा गरिदिनु भएन भन्ने तपाईँको गुनासो चाहिँ के भन्न चाहनुहुन्छ खास भनिदिनुहोस् न थाहा थिएन कि उहाँले यस्तो गर्नुहुन्छ भनेर मेरो बुवा लुम्बिनी जानुभएको थियो अनि त्यहाँ सरले भन्नुभयो कि तिम्रो तिनले कति लाख दिए भन् तिनीहरूले पैसा कति दिए अनि मेरो बुवाले भन्नुभयो 5000 दिनुभएको थियो अनि 5000 दिएपछि त्यहाँले दङ्ग हुनुभयो किनकि त्यहीँसित गएर त्यहीँ मन्त्री हुनुहुन्छ त्यहीँ चाहिँ गएपछि त्यहाँसित यस्तै साइन हुन्छ नि साइन गराउनु भएको थियो कि हँ बाबुले मैले 1.5 लाख दिइसकेको छु अब म जानेवाला छु अनि साइन गरिदिएपछि तब त्यहीँको भयो अनि तिनी जानुभयो कि लुम्बिनीबाट अनि लुम्बिनीबाट गएपछि चाहिँ
अब बुवाले भन्नुभयो 5000 दिनुपर्छ, अनि उहाँले दङ्गा पर्नुभयो, भन्नुभयो कि होइन उहाँको नम्बर दिनुहुन्छ भनेर आन्दोलन पनि गर्न सक्नुहुन्छ। हो त्यस्तै हो, लालिस देखाउनको लागि उहाँले यस्तो गरेर जानुभयो। भनेपछि त तपाईँलाई पैसा दिन्छु भन्नुभयो, तर पैसा चाहिँ पछि चाहिँ कन्ट्याक्टले यस्तो मै छैन कि लालिस छ म जस्तै कि अब आमा बुवा सक्नु भइरहेको छैन भने मेरो पढाइको लागि मेरो कापी कलम किताबको लागि चाहिँ अलिअलि सहयोग गरिदियो भने हुन्थेन, यति नदियो भने मैले चाहिँ 10-15 हजार दिएँ भने त हुन्थेन। एकदम एकदम फिसको लागि आखिरमा यो जुन फिस छ फिस पनि माफ त गराउन सक्थेँ नि मेरो, तब गर्नु भएन। कुन स्कुलमा पढ्नुहुन्छ? सिद्धार्थ विद्या मन्दिर सेकेन्डरी स्कुलमा। सिद्धार्थ विद्या मन्दिर भनेपछि बोर्डिङ हो कि स्कुल हो? बोर्डिङ स्कुल। बोर्डिङ कहाँ, कति पर छ यहाँ घरबाट? देखि 3 किलोमिटर पर्छ तौलिया तौलियामा। प्रत्येक महिना कति लाग्छ तपाईँको फी चाहिँ? 1200 महिना। 1200 महिना ओके। भने उसो भए हामी आजलाई चाहिँ होइन, अब हामी पनि धेरै टाढाबाट हो होइन घुम्दै, यस्तै नयाँ कुराहरू नयाँ प्रतिभाहरू भाइ, अब 9 वर्षको उमेरमै यस्तो अलिक फरक खालको क्षमता होइन, अब टुरिस्टहरू घुमाउनु भएको, 7 वटा भाषाभन्दा बढी बोल्नुहुन्छ। आज चाहिँ हामी होइन धेरै भन्नुहोस् धेरै भन्दिनौँ होइन, अब हामीले तपाईँलाई चाहिँ आज चाहिँ तपाईँको 1200 होइन फी, एक महिनाको 1200 एक महिनाको फी चाहिँ हामी दिन्छौँ है त। खुसी हुनुहुन्छ नि? हजुर खुसी छु। अनि भाग्य नेपालीसँग चाहिँ किन रिसाउनु भयो नि खास? मलाई भन्नुभएको थियो कि म बाबु तिम्रो फिस पनि माफ गराउँछु, त्यहाँले भन्नुभएको थियो, अनि भन्नुभएको थियो कि तिमीले सहयोग पनि गर्छु, अनि त्यहाँले केही पनि गर्नु भएन, अनि त्यही भएर मलाई रिस लाग्यो कि त्यहाँले हेल्प त्यस्तो लालिस देखाउनुको लागि पनि गर्नुभयो र मलाई न सहयोग गर्नुभयो न मैले केही पनि गर्नु भएन न मेरो फिस पनि माफ गराउनु भन्ने भन्नुभएको थियो। अनि तपाईँलाई गुनासो चाहिँ तपाईँलाई लालच नदेखाएको भए चाहिँ हुन्थ्यो फर्स्टमै होइन, यदि लालच देखाइसकेपछि उहाँले सहयोग गर्नुपर्थ्यो भन्ने तपाईँको मनमा चाहिँ त्यो छ होइन। अब त्यो कुरालाई छोडौँ होइन, उहाँले पनि यो भिडियो हेर्नुहुन्छ होला, तपाईँले भनिसक्नु भएको छ होइन, पक्कै पनि यदि उहाँ भाग्यजीले हेर्दै हुनुहुन्छ भने उहाँ भाइको गुनासो पनि पुरा गरिदिनु होला, उहाँसँग भेट दिनु होला भन्न चाहन्छु। र अब भाइको अन्य कुराहरू पनि अब इङ्ग्लिसमा बोल्नु भएको छ होइन, अब चाहिँ अरू भाषामा चाहिँ कसरी बोलिन्छ होइन, कसरी यो तिलौराकोट सानो सानो वर्डमा अलिअलि आउँछ चाइनिज, निहाउमा सिम्यान सिम्यान तोङम्यान नमोसे चादा मुनी पापा मामा नेगादा सरिफा, यो चाहिँ हाम्रो चाइनिज ल्याङ्ग्वेज हो र हाम्रो भियतनाम ल्याङ्ग्वेजमा पनि आउँछ अलिअलि। हजुर निहाउ भन्नाले नमस्ते, निहाउमा भन्नाले हाउ आर यु, अनि सिमेन भन्नाले पश्चिमी द्वार, अनि तोङमेन भन्नाले चाहिँ पूर्वद्वार भनिन्छ, अनि नमस्ते चाहिँ मुनि पापा मामा नेगदा सरिफा भन्नाले त्यहाँ चाहिँ गौतम बुद्धको आमा बुवाको चाहिँ त्यो चाहिँ चिहान छ के त्यसले भनिन्छ, अनि नमस्ते चाहिँ मुनि पापा मामा नेगदा वाङकुङ त्यहाँ चाहिँ गौतम बुद्धको आमा बुवाको दरबार छ भनेर यस्तै भन्न सक्छु मैले चाइनिज भाषा। हजुर भनेपछि यो पनि धेरै नै हो, इनफ नै, लगभग 1 मिनटभन्दा बढी चाहिँ बोल्नुहुन्छ चाइनिज पनि होइन, आवश्यकता अनुसार बोल्नुहुन्छ अझै पनि होइन, उहाँहरूले बोल्नुभयो भने त अझै सहज हुन्छ होला नि, मलाई आउँदैन होइन। हजुर अब अरू भाषामा चाहिँ थाइल्यान्ड भाषा त्यति आउँदैन, अलिअलि एउटा दुइटा वर्ड थाहा छ, त्यो थाइल्यान्ड हुन्छ सबाथी खा प्रा छवाङ बच्चा सुधोधन नेगदस बोखरानी यति आउँछ। के भने अझै सबाती गा भन्नाले चाहिँ नमस्ते हो, प्रा छवाङ बच्चा सुधोधन भन्नाले चाहिँ त्यो चाहिँ बुद्धको दरबार हो, बुद्धको बुवाको दरबार हो भनेर बुझिन्छ, र सब बोखरानी भन्नाले त्यो पोखरीले भनिन्छ। होइन यो चाहिँ थाइल्यान्ड भयो। हजुर अब अरू भाषा अब के कुन छ अरू बाँकी? अनि एउटा त्यो के भन्छन् कोरियन भाषा पनि अलिअलि थाहा छ, आनङ हाँस्यो यो चाहिँ नमस्ते गर्ने मैले सिकिरहेको छु मैले, र जापानिज खुने चुवा, अनि फेरि आउँछ यो बर्माहरू पनि आउँछ मिग्ला बा भन्छन्, अनि फेरि यो पनि भाषा छ भियतनामको नमो अजिरा फक नमो बोर्सन त थिक्का मुनि फक भन्छन्, नमो अजिरा फक भन्नाले खासै नमस्ते हो भनेर बुझिन्छ। हजुर अनि यो भाषाहरू चाहिँ कसरी सिक्नुहुन्छ, यो देशको यो मान्छे हो भनेर थाहा पाउनुहुन्छ? होइन जस्तै कि तिनीहरू आउँछन् नि अनि यस्तै बच्चाहरूले सिकाउँछन्, मैले नै अरू उता पनि बच्चाहरू छन् त्यो यस्तै भने अनि तिनीहरू त्यही भन्छन्, अनि जस्तै कि कुनै इन्डियाका मान्छे हुन् सिकेका हुन्छन् अनि तिनीहरूले यस्तै सिकाउँछन् कि यस्तै भन्नुपर्छ भनेर, नमस्ते गनीमा यस्तै भन्छन् भनेर त्यस्तै सिकाउँछन् हामीलाई सिकाउनुहुन्छ उहाँहरूले। हजुर
अनि सिकाउने सँगसँगै उहाँहरूले चाहिँ होइन कस्तो लाग्छ उनीहरूसँग बोल्दा, कतिको रमाइलो लाग्छ? त्यहाँको भन्दाखेरि रमाइलो पनि लाग्छ, त्यहाँले भन्नुभएछ कि यस्तो भाषाहरू सिक्यो भने म तिमीले त्यहाँ ल्याएर पढाउन पनि सक्छु भन्नुहुन्छ। हजुर, बढी जस्तो चाहिँ यहाँनिर आउने भनेको थाइल्यान्डको, यहाँ अहिले चाहिँ धेरै चाहिँ यस्तै भियतनामहरू, थाइल्यान्डहरू, अनि फेरि अब त बर्मा आउँछन्। अब जाडोमा चाहिँ, जाडो मौसममा चाहिँ धेरै आउँछन्। भनेपछि अब कहिले काहीँ त अब विदेशीहरू उहाँहरू नेपालमा आउँदा यतिकै गौरवान्वित गर्नुहुन्छ, खुसी व्यक्त गर्नुहुन्छ होइन, त्यो खुसीमा खुसी थप्नको लागि चाहिँ कहिले, यो जुन हाम्रो कपिल वस्तु छ नि, अहिले कसैले चिनेको छैन के, अहिले यहाँ उता नर्स एउटा बोर्ड पनि राखेको छ, त्यो चाहिँ इन्टरनेसनल बडी बिल्डिङ च्याम्पियनसिप, त्यहाँ चाहिँ जीवन गिरी अङ्कलले पनि यहाँ चाहिँ अनि धेरै जस्तै नेताहरू अनि फेरि धेरैजना यहाँ आएर चाहिँ गेम गराउनु भएको थियो। यहीँ बाहिर आएर चाहिँ त्यहाँले चाहिँ खेलाडीहरू धेरै लाउनु भएको थियो कि हाम्रो कपिल वस्तु चिनेपछि कि हाम्रो यो कपिल वस्तुले सबैले चिन्छन् भनेर चिनाउन खोजेको थिएँ। त्यहाँले धेरैले चिन्नुहुन्छ होइन लुम्बिनीलाई चाहिँ विश्वकै शान्ति ठाउँ भनेर होइन। यो जुन लुम्बिनी छ नि, त्यो लुम्बिनीमा मात्र बुद्ध जन्मेको, अनि यहाँ चाहिँ 29 वर्ष बिताएको ठाउँ लुम्बिनी, यहाँनिर उहाँले बिताउनु भयो अनि त्यहाँ मात्र जन्मेको, अनि यहाँ चाहिँ 29 वर्ष बिताएको ठाउँ, अनि त्यहाँभन्दा यहाँ राम्रो बनाएको हुन्थेन र, यहाँ राम्रो बनाएको भने कति धेरै विकास हुन्थ्यो, तर त्यहाँ मात्र जन्मेको हेर्नुहोस् कति राम्रो विकास गर्नुभएको छ। तर यस्तो होइन, अब भइरहेछ, जस्तै कि समय हुन्छ नि एउटा, त्यहाँ जस्तै समय भयो त्यहाँ अनि भइसक्यो, अब यहाँ पनि हेर्नुहोस् बाटो पनि बनाएको छ नि, यहाँनिर बाटो पनि बनाउँछन्, अब दरबार पोखरी अलिअलि बना, अब एकैचोटि त गर्न सकेन, अब स्लोली स्लोली गर्छन् भनेर त्यस्तै विकास गर्नको लागि लुम्बिनी विकास कोषले र कहाँ कहाँबाट पैसा पनि आउँछ, अब त्यो बाटो पनि बनाइराख्नु भएको छ। पक्कै पनि यो काठको चाहिँ यहाँ बाटोहरू पनि रहेछ, हजुर, यो बस्नको लागि राम्रो खालको ठाउँ रहेछ, हजुर, जुन एउटा सुन्दर शान्त देश चाहिँ एउटा विश्वकै शान्ति शान्त देश भनेर चिनिन्छ लुम्बिनीलाई र नेपाललाई पनि होइन। खास यहाँनिर बुद्ध जन्मिनु भयो, 29 वर्ष बिताउनु भयो यहाँनिर होइन, अनि उता यहाँबाट कति किलोमिटर, 25 किलोमिटर पर लुम्बिनीमा चाहिँ उता 29 किलोमिटर त्यहाँ गएर चाहिँ उहाँले ज्ञान प्राप्त गर्नुभयो होइन। त्यही जस्तै ज्ञान प्राप्त गरेको त बोधगयामा हो, हजुर, यहाँदेखि जब गौतम बुद्ध 29 वर्ष बिताएपछि त्यहाँले चाहिँ 4 मान्छे नि भएको थियो, एउटा बुढो मान्छे, मरेको मान्छे, रोगी मान्छे, सन्यासी मान्छे, 4 मान्छेहरू पछि त्यहाँको मनमा धेरै त्यस्तो आयो, अनि त्यहाँले भन्नुभयो त्यही गेटदेखि जुन इस्टर्न गेट छ नि, हाम्रो पश्चिमी द्वार र त्यो चाहिँ हाम्रो पूर्वद्वार, त्यही पूर्वद्वारदेखि 29 वर्षको उमेरमा राति 12 बजे ज्ञान खोज गर्नको लागि त्यही गेटदेखि गृहत्याग गर्नुभयो, पूर्व गेट, हजुर, त्यहाँदेखि जाँदा फर्स्ट टाइम जानुभएको थियो अनुम नदी, त्यहाँ चाहिँ आफ्नो कपाल काट्नुभयो र आफ्नो साथी छन्दक लिएर कन्था गुडाले आफ्नो गहनाहरू लुगाहरू दिएर त्यहीँदेखि चाहिँ फर्काइदिनु भएको थियो, अनि त्यहाँदेखि फर्काउँदाखेरि यहाँनिर त्यस्तै अहिले त्यो ढुङ्गा जस्तै यस्तै बनाएको छन्, अब त्यहाँ चाहिँ स्ट्याचु बनाउँछन् कन्था घोडाको, त्यो जुन कन्था घोडा त्यहाँ चाहिँ आफ्नो प्राण त्यागेको थियो, त्यति दुःख लागेको थियो कि माकले छिमे राजकुमार हुनुहुन्न, अनि त्यहाँ चाहिँ 400 बेटा चाँदीको सिक्का, पञ्चमारको सिक्काहरू चाहिँ फेला पनि पारेका थिए तिनीहरू, अनि यहाँ कपिल वस्तु म्युजियममा राखेको छ, र त्यहीँदेखि चाहिँ बोधगया जानुभयो र बोधगया जाँदाखेरि चाहिँ 6 ज्ञान प्राप्त गरेको चाहिँ बोधगयामा, र हाम्रो यहाँदेखि 6 पछिटा कुदान जस्तै त्यसले पाली भाषामा भनिन्छ नेग्रो ड्रामा, अनि त्यहाँ चाहिँ फर्स्ट टाइम गौतम बुद्ध आफ्नो आमा बोसित भेट गरेको त्यहीँनिर हो, यस्तै बुझिन्छ कुदान पनि हाम्रो एउटा छ, अनि यसको जुन इस्टर्न गेट छ यो कपिल वस्तुमा, यो चाहिँ पनि कुदान पनि यो कपिल वस्तु जिल्लामा पर्दछ। पक्कै पनि धेरै रोचक खालको कुराहरू होइन, एकदम क्लियरली चाहिँ बताउनुहुन्छ होइन। अब कतिपयलाई चाहिँ अब यसरी बताइरहँदा पनि अब उहाँहरू त खुसी हुनुहुन्छ, कहिलेकाहीँ यस्तो गीतहरू होइन गाएर कतिको उहाँहरूलाई चाहिँ इन्टरटेन अझै भनौँ न कतिको गर्नुहुन्छ? गीत त मलाई थाहा छ, जस्तै कि अलिअलि म नेपाली पनि गीत गाउँछु, नेपाली, अरू अरू मन बिनाको धन ठुलो कि धन बिनाको मन भनेर यो पनि गीत मैले सुनेको छु र अहिले अलि म गाउन पनि सक्छु। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चारी भन, आकाशैमा उडी जाने ए चारी भन, मन बिनाको
धन ठुलो कि धन बिनाको मन, यो हाम्रो नेपाली गीत कसले गाउनु भएको? यहाँ चाहिँ जस्तै मै भन्दा मै जस्तै चाहिँ हजुर तपाईँ जत्रो मै जत्रो चाहिँ हुनुहुन्थ्यो अनि यस्तै मै जस्तै कलरको हुनुहुन्थ्यो हजुर को अशोक दर्जी हुनुहुन्छ? हजुर अशोक दर्जी हुनुहुन्छ र सानो मै जस्तै बालक भन्ने थियो एउटा गीत आउँछ नि। अब गीतमा त मसित जस्तै कि मसित आमा बुवासित त्यति मोबाइल उबाइल छैन, अहिले चाहिँ किन्नु भएको छ र कहिले कहिले चाहिँ यस्तो हिन्दीहरू गीत अलिअलि गाउन सक्छु। हिन्दी पनि गाएन गाउन सक्छु मैले, होइन इङ्ग्लिस त गाउन सकेर सिकिरहेछु। हजुर अनि के सुनाउन सक्नुहुन्छ अहिलेलाई चाहिँ? के गीत बाहेक अरू अरू के आउँछ इन्टरटेन गर्नलाई? जो विदेशीहरू हुनुहुन्छ धेरै देशको आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्छन् कि तिमी कति कालो छौ? अनि भन्न त भन्छन् त म भन्छु मै तो काले है तो क्या हुआ दिलवाले है, यस्तै पनि भन्छु मैले। धेरै जस्तै भन्छन् अनि भन्छन् कि बाबु कसलाई भन्नुहुन्छ बढी जसो, नेपालीले भन्नुहुन्छ विदेशीले? होइन कि यहीँको मान्छेहरू पनि भन्छन् हजुर, अनि नेपालीको पनि भन्छन्, यस्तो होइन नेपालीहरू पनि आएर भन्छन्। बढी माया चाहिँ कुन देशको मानिसले चाहिँ गर्नुहुन्छ? मलाई लाग्छ चाहिँ चाइनाको देशले राम गर्छन् भनेर। चाइनाको मानिसहरू आयो भने चाहिँ एकदम उदार दिल हुन्छ हजुर। हजुर नेपाली कस्तो हुनुहुन्छ नि? नेपाली पनि राम्रो हुनुहुन्छ, अब यस्तो त भन्न सकेन कि नराम्रो हुनुहुन्छ भनेर, राम्रो त सबैजना हुन्छ, सबैजनाले माया गर्नुहुन्छ, यस्तो छ। हामी एक महिनाको फी चाहिँ हामी पे गरिदिन्छौँ है पछि है त। पक्कै पनि अब धेरै देशको टुरिस्टहरूलाई चाहिँ होइन विदेशीहरूले चाहिँ घुमाउँदै हुनुहुन्छ होइन, तपाईँ 9 वर्षको एउटा बच्चा बालक भएर पनि पढ्नु पनि हुन्छ हुनुहुन्छ होइन, घरमा हेल्प पनि गर्नुहुन्छ होइन, यहाँनिर धेरै गाइड डाइडहरू पनि हुनुहुन्छ होला होइन, यहाँनिर धेरै यहाँनिर गेटमा बस्ने दिदीहरू पनि हुनुहुन्छ होला, उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई? अनि त गाइडहरू त 4-5 जना छन्, राजकुमार, शिवराज अनि राजकुमार होइन ठुलो हुनुहुन्छ, यस्तो छैन, त्यहाँसित लाइसेन्स छ, यहाँको ठुलो ठुलो गाडीहरू यहाँको नाम हो, अनि त्यहाँ जस्तै कि इन्टरनेसनल गाइड पनि छन्, जस्तै कि जहाँ पनि गाइड गर्न सक्नुहुन्छ, अनि उहाँ एक राजकुमार भन्ने गाइड पनि हुनुहुन्थ्यो, अब त्यहाँ चाहिँ जहाँ पनि गाइड गराउन सक्नुहुन्छ भनेर त्यस्तै हो। जस्तै गाडीहरूले त माया पनि गर्छन् अनि यसको बारेमा सिकाउँछन् पनि, अनि त सिक्युरिटीहरू पनि छन्, यस्तो छैनन् कि नराम्रो छैनन् भनेर, धेरै सिक्युरिटीहरू पनि छन् त्यहाँले पनि माया गर्नुहुन्छ, यस्तो त मैले भन्न सक्दिनँ कि सिक्युरिटी नराम्रो छन् भनेर, राम्रै छन्, यसको यहाँभित्र आएर चाहिँ राम्रो हेरदेख गर्नुहुन्छ भनेपछि सबैले सिकाउनुहुन्छ होइन, जो रमाइलै हुनुहुन्छ सबैजना, कतिजना जति चाहिँ हुनुहुन्छ? राम्रो त कसैले सिकाउन, राम्रो सबैले सिकाउँछ, अब आफै आफ्नो बानी बसाले भने त राम्रो हुन्छ, आफै बिग्रियो भने कसैले सिकाउन सक्छ? पके पनि अब एकदम अन्त्यमा छौँ होइन, गीत पनि सुन्यौँ, तपाईँको ल्याङ्ग्वेजहरू पनि हामीले सुन्यौँ होइन, अन्त्यमा चाहिँ हाम्रो दर्शकहरू हुनुहुन्छ, धेरैजनाले हेर्नुहुन्छ यो भिडियो होइन, धेरैजनाको प्रेरणा पनि मिल्नेछ, घर परिवारलाई पनि एउटा सहयोग गर्दै एउटा 9 वर्ष बालकले चाहिँ होइन एउटा आफ्नो काम गर्नुहुन्छ होइन, ल देश विदेशीलाई पनि आफ्नो देशको बारेमा चिनाउनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको सन्देश चाहिँ के छ यो तिलौराकोट को बारेमा र तपाईँको बारेमा चाहिँ के छ तपाईँको बारेबाट? जस्तै कि तपाईँले थाहा छ यो जुन हाम्रो कपिलवस्तु छ यसले सबै चाहिँ तपाईँहरू जुन टिभी च्यानल छ तपाईँबाट देश विदेशमा छ सबैतिर चाहिँ यो भिडियो हाम्रो सेयर गरिदिनुहोस्, तपाईँहरूले चाहिँ यो भिडियो सेयर गर्दा पनि यो हाम्रो कपिलवस्तु तपाईँमा तपाईँहरूले चिनाउन पनि सक्नुहुन्छ, यो मेरो भिडियो चाहिँ सेयर गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला यो मेरो भिडियो। हस् धेरै धेरै धन्यवाद, यो समय दिनुभयो र खुसी लाग्यो भाइलाई भेटेर पनि है त। हस् धन्यवाद।